नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै नयाँ सरकारको चर्चा सुरु भएको छ। तर त्यसका लागि प्रधानमन्त्री ओलीले सहज निकास नदिँदासम्म नयाँ सरकार गठन त्यति सहज पनि देखिएको छैन। अहिले प्रधानमन्त्री ओली अविश्वासको प्रस्ताव सामना गर्ने सम्भावना देखिएको छ। यता नेकपाको दाहाल नेपाल समूह नयाँ सरकार गठनको कसरतमा देखिएको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले अहिलेको अवस्थामा नेकपाका दुवै समूहसँग सहकार्य नगर्ने बताइसकेको छ। जसपाको पनि मिल्दोजुल्दो धारणा आएको छ। ओली पक्षले पनि आगामी कदमका लागि तयारी थालेको छ। ओली समूह कुनै पनि हालतमा सरकारको नेतृत्व दाहाल नेपाललाई गर्न नदिने योजनामा देखिएको छ। संसद सङ्ख्या हेर्दा नेपाली कांग्रेसको सहयोगमा नयाँ सरकार गठन हुने सम्भावना देखिँदैन। दाहाल नेपाल समूह वा ओली समूह जसले नयाँ सरकार गठन गरे पनि कांग्रेसको सहयोग चाहिने देखिएको छ। आफ्नो बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदीय दलबाट नहटाएर प्रतिपक्षी दलसँग मिलेर अविश्वासको प्रस्ताव मार्फत हटाउनु पनि दाहाल नेपाल समूहलाई राजनीतिक इमानका हिसाबले त्यति उपयुक्त नहोला। त्यसमाथि अहिलेको मितिसम्म नेकपा संसदीय दलको नेता प्रधानमन्त्री ओली नै हो। संसदीय दलको उपनेता समेत ओली पक्षमै रहेकोले नेकपाको संसदीय दलको बैठक कसले बोलाउने भन्ने समेत अन्योलता देखिएको छ। सरकारमा सहकार्य गर्न बसेको बैठकमा अन्य दलका नेताहरूले तपाईको दल कुन हो भनेर गरेको प्रश्नले अबको राजनीतिले कस्तो मोड लिन्छ भन्ने चासोका साथ हेरिएको छ। संसद पुनर्स्थापना र त्यसपछि विकसित घटनाक्रमका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संघीय संसद अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिका सभापति नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता जयपुरी घरती हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सांसदको लोगो लगाएर आउनुभएछ, लामो समयपछि लाउन पाउनुभयो लोगो, कस्तो लागिरहेछ? यो लोगो त मैले निरन्तर लगाइरहेको थिएँ। संसद विघटन भयो, संसद विघटन भएको हामीले मानेका थिएनौँ। मैले लोगो चाहिँ प्रयोग गरिरहेको थिएँ किनकि हामीले मानेनौँ। सर्वोच्च अदालतले यो लोगोलाई अझै तिमीहरूकै भनेर प्रमाणित गरिदिएको छ। यसको लागि म सर्वोच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब प्रतिगमन असंवैधानिक कदम भनिएको थियो, त्यो सचियो भनिएको छ, कतिको सहज छ अबको बाटो चाहिँ? अब पहिलो कुरा, नेपाली जनताले हामीलाई 5 वर्षको लागि भोट दिएको थियो। 5 वर्ष म्यान्डेट लिएर हामी संसदमा आएका थियौँ र हामीले 2/3 बहुमतको सरकार बनायौँ। त्यो सरकारले काम गर्दै अगाडि बढ्दै थियो, गरिरहेका थियौँ। त्यही बिचमा संसद विघटन भयो। यो चाहिँ सबभन्दा विडम्बना कुरा हो। संविधानमा पनि थिएन, कानुनमा पनि थिएन, संसद विघटन भयो र यसको बिचमा धेरै सङ्घर्षहरू भए र सर्वोच्च अदालतले संविधानको पक्षमा र लोकतन्त्रको पक्षमा जो फैसला गरेको छ यो चाहिँ असाध्यै राम्रो कुरा हो र नेपाली जनता र हामी पनि धेरै खुसी छौँ। र अब कसरी अगाडि बढ्छ भन्ने कुरा 13 दिनभित्र संसद बोलाउने पनि सर्वोच्च अदालतले नै आदेश दियो। अब केही दिनपछि संसद बस्ला, संसद बस्छ, त्यसपछि अब संसदको बैठक बस्दै गर्छ। अब नयाँ सरकारको विषयमा पनि प्रयासहरू हुँदै गर्छ, नयाँ सरकार बन्छ, अगाडि बढ्छ। तर त्यति सहज छ नयाँ सरकार गठन? प्रधानमन्त्री ओलीले म अविश्वासको प्रस्ताव सामना गर्छु भन्नुभएको छ। नेपाली कांग्रेसले दुईटै समूहलाई औपचारिक रूपमा पार्टी एउटै हुँदासम्म दुईटै समूहसँग सहकार्य नगर्ने भनिसक्यो। जसपाको त्यस्तै बनाइएको छ। सांसद सङ्ख्या हेर्दा 92 को हाराहारी देखिन्छ दाहाल नेपाल पक्षसँग। अहिले त्यति सहज छ ओलीलाई हटाउन? अब यो सहज त हुँदैन, कुनै पनि चिज सहज हुँदैन। झन् यो संसद विघटन अनि संसद पुनर्स्थापना भएको अवस्थामा सहज हुन्छ भन्ने कुरा त भएन। तर के हुन्छ भने हामीले नैतिक हिसाबले, राजनीतिक हिसाबले पनि हेर्दाखेरि यो सहजै देख्छु मैले। किनकि अब यो संसद विघटन गरिसकेपछि फेरि संसद पुनर्स्थापना भएको छ। अब यो हिसाबले सबैभन्दा मुख्य कुरा के हो भने नैतिक हिसाबले के गर्ने भन्ने कुरा यो देशको प्रधानमन्त्रीले सोच्नुपर्ने अनि यो देशका पार्टीहरूले सोच्नुपर्ने। त्यसकारण अब यो एउटा प्रक्रियामा जान्छ। अब बैठक बस्छ संसदको, त्यसपछि सरकार बनाउने र नबनाउने प्रक्रिया अगाडि बढ्छ। अहिले पनि छलफल सुरुवात भइरहेछ। एउटा प्रश्न उठाएको छ, अहिले पनि तिमीहरूको पार्टी दुईटा भएकै छैन, एउटै पार्टी हो भनेर धेरैले प्रश्न उठाइरहेछ। कांग्रेसदेखि लिएर केही पार्टीहरूले अहिले त्यो प्रश्न उठाइराख्नु भएको छ।
यसको विषयमा अब निर्वाचन आयोगले केही न केही रूपमा फैसला गरेर अगाडि बढ्नुपर्छ र बढ्छ। झन् झन् बलियो पो बन्नुभयो त प्रधानमन्त्री ओली। काम चलाउ भइसकेका प्रधानमन्त्रीलाई झन् पूर्ववत अवस्थामा फर्काइदियो सर्वोच्चले, होइन र? अब यो कुरा होइन, विघटनपछि पूर्ववत अवस्थामा फर्काएको होइन। पूर्ववत अवस्थामा फर्कायो भनेको प्रतिनिधि सभा हो, त्यसपछि सबै सांसदहरूलाई हो। प्रधानमन्त्रीले भनेर फर्कायो भने सबै सांसदहरूले प्रतिनिधि सभालाई ठाउँमा फर्काएको छ। अब यसको विषयमा अब एउटा पार्टीको विषयमा पनि क्लियर हुँदै जाला, पार्टीभित्रको अल्पमत बहुमत पनि क्लियर हुँदै जाला, त्यसपछि सांसदहरूको पनि त्यहाँ हिसाब हुँदै जान्छ। सर्वोच्च अदालतले जसरी फैसला गरेको छ त्यसरी नै निर्वाचन आयोगले पनि फैसला गर्छ, त्यो गर्नुपर्छ, त्यो आफ्नो प्रक्रियामा होला। त्यस कारण यो सरकार निर्माण गर्ने हो भने केही समय लाग्छ, छलफल हुन्छ, अगाडि बढ्छ। अब चाहिँ जस्तो प्रधानमन्त्रीलाई हटाउनका लागि पनि दुईवटा उपाय होला। एउटा संसदीय दलको नेताबाट हटाउने, एउटा चाहिँ अविश्वासको प्रस्ताव लिएर जाने। अविश्वासको प्रस्ताव त यसअघि पनि दर्ता भइसकेको छ। कुन कदम अपनाउनुहुन्छ? अहिले पहिलो कुरा सबैभन्दा राम्रो के हुन्थ्यो भने प्रधानमन्त्रीले राजीनामा दिएर अर्को प्रोसेसमा अगाडि बढाए राम्रो हुन्थ्यो। दोस्रो कुरा अविश्वासको प्रस्ताव छ। अविश्वासको प्रस्ताव चाहिँ पहिला हाम्रो पार्टीभित्रबाट गरेको थियो। अब अन्य पार्टीहरूले के गर्छ भन्नेमा त्यो अविश्वासको प्रस्ताव कसरी अगाडि बढाउने भन्ने पनि छलफल हुन्छ। र अहिले अब त्यो प्रक्रियाहरूमा पार्टीहरूमा हाम्रो पार्टीले पनि छलफल गरिरहेछ, उतातिर पनि छलफल भइरहेछ, अन्य राजनीतिक पार्टीहरूले पनि छलफल गरिरहेछ, छलफलकै प्रक्रियामा छ। उहाँले राजीनामा दिनु पर्थ्यो भन्नुभयो। उहाँले म राजीनामा दिँदैन, फेस गर्छु, संसद फेस गर्छु भनेर यसरी नै भनिसक्नु भएको छ। यस्तो अवस्थामा अब उहाँले राजीनामा दिनु होला र अगाडिको बाटो चाहिँ खाली होला भनेर सोच्नु त भएन? त्यो त सबै अप्सनहरू, विधि प्रक्रियाहरू सबै प्रयोग हुँदै अगाडि बढ्छ। अविश्वासको प्रस्तावै अगाडि बढ्यो भने पनि त्यो पास हुने सम्भावना त एकदमै न्यून छ। अब यो न्यून हुने र नहुने भन्ने कुरा सांसदको सङ्ख्याले निर्धारण गर्छ। सांसदको सङ्ख्या कतातिर बढी हुन्छ त्यसैले निर्धारण गर्छ। हामीले भन्छौँ अहिले संसदहरू हाम्रो पक्षमा धेरै हुन्छ, किनकि मेन कुरा राजनीतिक मुद्दा, कानुनी मुद्दा, त्यसपछि संविधानको कुरा भयो। संविधानमा नभएको संसद विघटन गरिसकेपछि, पुनर्स्थापना भइसकेपछि पहिलो कुरा मलाई लाग्छ नैतिकताको हिसाबले सोच्नुपर्ने हो। त्यो भएन भने पनि प्रक्रियागत हिसाबले अगाडि बढ्छ। प्रक्रियागत हिसाबले अगाडि जाँदा त हटाउन नसकिने नै भइसक्यो। कि त नेकपा टुक्राएर छुट्टै दल दर्ता गरेर अविश्वासको प्रस्ताव लिएर जानु पर्यो, नभएदेखि संसदीय दलको नेता पनि उहाँ नै हो। अब त्यो कुरा के हुन्छ भने त्यो त प्रक्रियामा अगाडि बढ्या हुन्छ, अब पनि प्रक्रियामा बढ्छ। कि त यस्तो हुनु पर्यो कि अब पार्टी हिजो गल्ती भयो, गल्ती भइसकेपछि पार्टी नयाँ ढङ्गले अगाडि बढाउँ भनेर एक ठाउँमा केन्द्रित भएर जानु पर्यो। गल्ती गरेर लिडरहरूले गल्तीसहित आफूले ठाउँ छोडिनु पर्यो। होइन भने अब अरू प्रक्रियाद्वारा अगाडि बढ्छ। अब त हाम्रो पार्टीको कुरा मात्रै छैन, हाम्रो पार्टीको अब यो के गर्ने भन्ने कुरा अहिले दुईवटा बना छैन। निर्वाचन आयोगले अहिले हामीले इजाजत दिएको छैन दुईवटा, त अब चाहिँ निर्वाचन आयोगले पनि दिनुपर्ने हुन्छ र अब छिटै फैसला गर्ला केही प्रक्रियामा अगाडि बढेर। दोस्रो कुरा अरू पार्टी पनि छ, जस्तै काङ्ग्रेस, जसपादेखि लिएर यो पार्टीहरूले संसदमा जति सांसदहरू छन् ती बाहेक अन्तबाट त्यसको समाधान खोज्ने भन्ने त कुरै भएन। अहिले नेपाली कङ्ग्रेस बाहेक न दाहाल नेपाल पक्षसँग बहुमत पुग्छ, न ओली पक्षसँग बहुमत पुग्छ, अन्य सबै मिल्दा पनि पुग्दैन। त्यसो भएको हुनाले झन् उसमै गएन। जस्तो अब विश्वासको मत पनि प्रधानमन्त्रीले प्राप्त गर्न नसक्ने, अविश्वासको प्रस्ताव पनि पारित नहुने अवस्थामा त फेरि ओली नै प्रधानमन्त्री भएर उहाँले घोषणा गरेको मितिमा नभए पनि अर्को मितिमा फेरि 6 महिनामा चुनाव गर्ने त्यही बाटोमा गएन? त्यसो हुँदैन। अब काङ्ग्रेस र जसपा लगायतको पार्टीहरूले पनि आफ्नो धारणा क्लियर गर्ला। उहाँहरूको एउटा प्रश्न के छ भने पार्टी दुईवटा नै भएको छैन, नभएपछि हामीले कसरी बोल्ने भन्नु भएको छ। तर यो कुरा त हाम्रो पार्टी दुईवटा या एउटा होस्, तर उहाँहरूले राजनीतिक धारणा त क्लियर गर्नु पऱ्यो नि त। राजनीतिक हिसाबले के गर्ने भन्ने विषयमा उहाँहरूले धारणा क्लियर गर्नुपर्छ। त्यो केही दिन लाग्छ, त्यो ठुलो कुरा होइन। नेकपामै क्लियर हुनुपर्छ होला। जस्तो पार्टी दुईवटा एउटै हो, संसदीय दलको नेता केपी शर्मा ओली नै हो, उहाँलाई संसदीय दलको नेताबाट पनि हटाइएको छैन। प्रधानमन्त्रीबाट हटाउनका लागि पनि अविश्वासको प्रस्तावै लगे पनि
सङ्ख्या पुग्ने आधार छैन, नेकपा एउटै रहँदा भोलि फेरि मिल्न सक्छन् भन्ने विपक्षी दलहरूलाई डर होला नि त। यो त प्रोसेसमा अगाडि बढ्छ, दुवैतिर तयारी भइरहेछ। हामीले हाम्रो बहुमत छ, बहुमत बनाएर अगाडि बढाउने, अझै पनि मान्छेहरू सबै यतातिर आउँछन् पनि भनिरहेछन्, त्यो छलफल गरेर अगाडि बढाउने छ। उता पनि कसरत भइरहेछ दुवैतिर। तर के हुन्छ भने हामीले संसदीय दलको नेता त्यसपछि प्रधानमन्त्री बनाउने विषयमा त अब संसद विघटन भइसकेपछि विघटन भएको संसदले पुनर्स्थापना गर्न त हाम्रो पार्टीले यत्रो स्थितिसम्म ल्याउन सफल भएको छ भने संसदीय दलको कुरा अनि सरकार बनाउने कुरा यसमा फेरि छोडेर बस्ने कमजोर हुन्छ भनेर आकलन गर्नु हुँदैन। यो चाहिँ अगाडि बढ्छ र अग्रामी हिसाबले न्यायको पक्षमा संविधानको पक्षमा उभिने सबै पार्टीहरूले पनि त्यो ढङ्गले फैसला गर्नुपर्छ। एक दिन त चुनाव पहिला हाम्रो पार्टीभित्र फैसला भने एक दिन त चुनावको लागि जान्छ। संसदमा गइसकेपछि अरू पार्टीले के गर्ने भन्ने कुरा त उहाँहरूको पनि प्रश्न विषय भएको छ। अहिले त हाम्रो पार्टीले हेरेर अड्किरहनु भएको छ। हामीले भनेका छौँ सबैलाई अब यो प्रतिगमन थियो, प्रतिगमनमा अहिले सच्याएको छ, यसलाई एक ठाउँमा उभिएर हामी अगाडि बढौँ भनिरहेका छौँ। भोलि फेरि प्रधानमन्त्री चुन्ने बेला पनि त्यही ढङ्गले हुन्छ, मत विभाजन हुन्छ। मलाई लाग्छ धेरै बहुमत सांसदले नै यो प्रतिगमन भएको त्यो प्रतिगमन हामीले फेरि सच्याएर संसद पुनर्स्थापना गरेको कुरा सबै सांसदहरूले बुझ्नुभयो। नेकपा पछाडिका अन्य ठुला दलहरू भने नेपाली कङ्ग्रेस, जसपा, यी दुईटै दलले तपाईँहरूको पार्टी कुन हो भनेर सोधे। तपाईँहरूले छलफल गर्नुभएको थियो, अब कसरी अगाडि जाने, नयाँ सरकार कसरी गठन गर्ने भन्ने सन्दर्भमा उहाँहरूले त्यसरी सोध्नुभयो। अब निर्वाचन आयोगले कस्तो फैसला गर्छ त्यसमा निर्भर रहने भयो। त्योभन्दा अगाडि ओली पक्षबाट नेपाल कम्युनिस्ट पार्टीको जुन दाल नेपाल समूह छ त्यो अलग्गियो अथवा अलग्गिएर गयो भने एउटा सम्भावना देखियो। होइन भने त निर्वाचन आयोगले जस्तो फैसला गर्छ त्यसलाई कुर्नुको विकल्प रहेन। अब यो त छलफल भइरहेछ। मलाई लाग्छ निर्वाचन आयोगले योभन्दा पहिला किन फैसला गरेन। निर्वाचन आयोगले राजनीतिक पार्टी सम्बन्धी के अरे हाम्रो त्यो सबै बहुमत सबै निर्वाचन आयोगले देखाएको छ। सर्वोच्च अदालतको फैसला कुर्या जस्तो लाग्छ मलाई। निर्वाचन आयोगले पहिले एकदम फैसला गर्नु पर्यो, त्यो गरेन। सर्वोच्च अदालतको निर्णय भइसकेपछि अब निर्वाचन आयोगले पनि छिटै फैसला गरेर अगाडि बढ्छ। हामी त्यही हो अगाडि बढ्छौँ भनेको। त्यसरी पार्टीको आधिकारिकता एउटा पक्षलाई प्रदान गरिसक्यो भने नेपाली कङ्ग्रेस पनि जसपा लगायतका अन्य दलहरूले पनि समर्थन गर्छन् भन्ने हो। समर्थन र विरोधको कुरा होइन, ती पार्टीहरूले उनको धारणा के हो त्यो उहाँहरूले क्लियर गर्नु होला। हामीले यो समर्थन गर्छ र हाम्रो पार्टी फुटाउनु पर्छ भन्ने कुरा होइन। किनकि हामीले भने त के हो भने संसद विघटन भनेको संविधान विपरीत हो, प्रतिगमनतिरको यात्रा हो। त्यस कारणले यसलाई हामीले संविधान बचाउनु पर्छ, प्रतिगमनको यात्रालाई हामी रोक्नुपर्छ भनेर नै हामी सङ्घर्ष गरे। त्यसमा त्यो सबै राजनीतिक पार्टीहरूको सहमत थियो नि त। त्यसमा कोही सडकमा गयौँ, कोही सडकमा नगएर सपोर्ट गरे, त्यो त सबै राजनीतिक पार्टीको एक ठाउँमा थियो नि त। त्यस कारणले गर्दाखेरि अहिले पनि हामी हाम्रो पार्टी फुट्ला या नफुट्ला त्यो दोस्रो कुरा हो कि, तर उहाँहरूले के गर्ने भन्ने कुरा त उहाँहरूले क्लियर गर्नु पऱ्यो नि। त्यस कारण अहिले हाम्रो पार्टी निर्वाचन आयोगले मलाई लाग्छ बहुमत सदस्य, केन्द्रीय सदस्य पनि सांसद पनि बहुमत भएपछि निर्वाचन आयोगले हाम्रो पक्षमा फैसला गर्छ भन्ने कुरा हामी ढुक्क छौँ। त्यही आधारमा अगाडि बढ्छ। यति हुँदाहुँदै पनि जस्तो संसद विघटन भइसकेपछि आन्दोलनमा जाने समयमा सबैले असंवैधानिक कदम भन्दै सबैजसो राजनीतिक दलहरू आन्दोलनमै थिए। तर पुनर्स्थापना भएर आइसकेपछि अहिले जुन खालको प्रस्ताव लिएर गयो दाल नेपाल समूहले कङ्ग्रेससँग जसपासँग, तर उति साह्रो विश्वास गर्न नसके जस्तो देखियो अन्य दलहरूले। किन? अब उहाँहरूले आशंका गर्नु त स्वाभाविक हो, किनकि राजनीतिक पार्टीको आफ्नो आफ्नो सिद्धान्त विचार चाहिँ त्यो फरक राख्नु स्वाभाविक हो। तर एउटा पोइन्ट के हो भने संसद विघटन असंवैधानिक कदम थियो भनेर हामीले एक ठाउँमा सहमत भइसकेपछि अनि यो अगाडिको यात्रा कोसँग तय गर्ने भन्ने कुरा त उहाँहरूको प्रश्न हो। उहाँहरूले पनि त प्रश्न उठ्छ नि त। संसद विघटन भयो, पुनर्स्थापना लागि हामी सबै एक ठाउँमा उभियौँ। अनि आगामी दिनमा अगाडि बढ्ने बेला दाल र प्रचण्ड समूहसँग एकता गरेर जाने अथवा सहमति गरेर जाने या प्रधानमन्त्री केपी ओलीसँग सहमति गरेर जाने भन्ने कुरा त उहाँहरूको प्रश्न हो।
किनकि यो असंवैधानिक कदम हो भन्ने कुरा त उहाँहरू पनि त उभिनु भयो नि। काङ्ग्रेस उभियो, जसपा उभियो, अरू पार्टीहरू उभिए। त्यस कारण यो राजनीतिक हिसाबले एक ठाउँमा उभिसकेपछि अब पुनर्स्थापना भइसकेपछि फेरि कुन बाटो हिँड्ने भन्ने कुरा त उही असंवैधानिक कदमको पक्षमा त उभिनुहुन्न उहाँहरू। त्यस कारणले ठिकै छ, हाम्रो पार्टीले अहिले क्लियर गर्छ होइन, यो निर्वाचन आयोगको पनि हेर्छ, पर्खिन्छ, हाम्रो आफ्नो दलको हिसाबले पनि प्रोसेसहरू अगाडि बढ्छ। तर उहाँहरूले आफ्नो राजनीतिक धारणा पहिला क्लियर गरे अनुसार नै अहिले पछाडि पनि आउनुहुन्छ भन्ने कुरा हामीले विश्वास। अलिकति यस्तो पनि त होला नि, जस्तो यसअगाडि अविश्वासको प्रस्ताव दर्ता गरेको थियो, पुष्पकमल दाहाललाई प्रधानमन्त्रीका रूपमा, जुन संवैधानिक व्यवस्था नै छ, कसलाई अविश्वासको प्रस्ताव दर्ता गर्दा नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई सिफारिस गर्ने भन्ने पुष्पकमल दाहाललाई सिफारिस गरेर अविश्वासको प्रस्ताव दर्ता भएको छ। अनि दर्ता भइसकेको प्रस्ताव अहिले नेपाली काङ्ग्रेसका सभापतिलाई ल प्रधानमन्त्रीका लागि तपाईँ सहकार्य गरेर अगाडि जाउँ भन्दा अलि विश्वास नगरे हो कि? यो कुरा त काङ्ग्रेसलाई प्रधानमन्त्री भन्ने कुरा दुवैतिरबाट प्रधानमन्त्री त हो भन्ने कुरा गइरहेछ। अब यो पहिलो कुरा के हो भने सबै पार्टीहरूले आफ्नो आफ्नो पार्टीको लिडरलाई नै प्रधानमन्त्री बनाउन चाहन्छ। तर अहिलेको कन्डिसन त फरक हो नि त। असंवैधानिक कदम भएको त्यसलाई खारेज गरेर हामी संवैधानिक कदममा फर्केका छौँ र कमसेकम संविधानको रक्षा गरेका छौँ। यो अवस्थामा कसरी जाने भन्ने कुरा त नेपाली काङ्ग्रेस, जसपा सबैले सोच्नुहुन्छ र नयाँ ढङ्गले अगाडि बढ्ने गरिकन सबैले सहमति गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा नि त उहाँले प्रश्न बुझ्नु भएको छ। भनेको नयाँ अविश्वासको प्रस्ताव, नयाँ समीकरणहरू हुन्छ, नयाँ ढङ्गले अगाडि बढ्छ होइन। पहिलो कुरा हाम्रो के हो भने हाम्रै पार्टीका लिडरहरूको नेतृत्वमा सरकारमा जाने कुरा हाम्रो पार्टीले राख्ने कुरा एउटा कुरा भयो। दोस्रो भएन, सहमति भएन भने सबैको सहमतिमा के हुन्छ त्यो अनुसार अगाडि बढ्ने कुरा हुन्छ नि त। पहिला सबभन्दा नराम्रो त हाम्रो पार्टी संसद विघटन गरेर यसरी विभाजित हुनु नराम्रो कुरा हो। हाम्रो पार्टीले 5 वर्षसम्म यो देशको सरकारको नेतृत्व गर्ने जनताले हामीलाई मत दिएको, जनताले हामीलाई अधिकार दिएको, ती बिचमा 2 वर्ष 3-5 वर्ष नपुग्दै बिचमा यस्तो खालको दुर्घटनाहरू भयो। यो चाहिँ सबभन्दा नराम्रो। तर राजनीतिक हिसाबले हाम्रो भावना र चाहनाले मात्रै हुन्न रहेछ। राजनीतिक हिसाबले अर्को ठाउँमा अब चाहिँ ओलीले राजीनामा पनि नदिने अनि निर्वाचन आयोगले तपाईँहरूले भने जस्तो छिटै चाहिँ दल सम्बन्धी विवाद पनि नटुङ्गाउने हो भने चाहिँ कसरी अगाडि बढ्छ? टुङ्गिन्छ, केही समय लाग्छ। यो अहिले आत्तिनु परेन, हामी त प्रोसेसमै जान्छ नि। प्रोसेसमा अगाडि बढ्छ, छलफल हुन्छ, सबै अगाडि बढ्छ, अनि दलभित्र हुन्छ, अनि संसदमा हुन्छ। त्यस कारण यो प्रोसेसमा अगाडि बढ्छ। किनकि हामी यस्तो त धेरै गऱ्यौँ। एउटा नराम्रो पाटो के हो भने नेपालमा कहिले पनि स्थिरता भएन के। 2/3 बहुमतको सरकार आन्छ त्यो पनि अस्थिरता, अनि 1/3 आन्छ आधा हुन्छ मिलिजुली सरकार हुन्छ त्यो पनि अस्थिरता। त्यही नेपालको सबभन्दा नेगेटिभ पाटो भनेको, नराम्रो पाटो भनेको यो हो। तर फेरि निकासै निस्किन्न, अगाडि नै बढ्दैन भन्ने कुरा हुँदैन। छलफल चल्छ, बहस हुन्छ, सङ्घर्ष हुन्छ, त्यसले एउटा निकास लिन्छ र फेरि अगाडि बढ्छ। त्यसमा अहिले पनि तपाईँले भने जस्तो हुन्न। तपाईँले भने जस्तो त्यो जात्रै ठुलो अप्ठ्यारो भइरहला हुन्न, केही समय लाग्छ, केही समयपछि निष्कर्ष निस्किन्छ। जस्तो राजनीतिक स्थिरताको सपना देखिया थियो जति बेला नेकपाको सरकार बनेको थियो, त्यो बेलामा भोट माग्दा पनि राजनीतिक स्थिरतासहित हामी यसरी पार्टी एकता गरेर आउँछौँ भनेको थिएँ। आम मानिसहरूले मतदान पनि गरे, तपाईँहरू पहिलो पार्टी पनि बन्नुभयो, सरकार पनि गठन भयो। अहिले जुन खालको देखियो नि, नेकपाभित्र आन्तरिक विवाद चल्दै गर्दा संसद विघटन भयो, फेरि पुनर्स्थापना भयो, अहिले केपी ओलीलाई हटाउने प्रयास भइरहेछ, दाहाल नेपाल पक्ष छुट्टै छ। अब केपी ओलीकै ठाउँमा पुष्पकमल दाहाल अथवा शेरबहादुर देउवा अथवा माधव नेपाल अथवा झलनाथ खनाल जो कोही प्रधानमन्त्री भए पनि यो खालको नियति त फेरि दोहोरिएला नि। अब त्यसैलाई मध्यनजर गरेर हामीले संविधान बढाल्यौँ। संविधानमा प्रधानमन्त्रीको जो अधिकार थियो, जति बेला पाए त्यतिखेर विघटन गर्न सक्ने अधिकार थियो, त्यसलाई हटाएर हामीले त्यो अधिकार दिनौँ 4-5वटा अप्सन राखेर मात्रै भनेर त्यसरी संविधानमा लेखिएको छ। त्यो संविधानलाई नै नमानेर त्यो विघटन गर्ने हो भने यो त सोचै बदल्नुपर्छ कि। हाम्रो यो सोच बदल्नुपर्छ। यो राज्य सत्ता, यो देश, यो कानुन नियम भनेको सबैको लागि बन्यो हो नि त। केपी ओली प्रधानमन्त्री हुने बेला होस् या प्रचण्ड या देउबा या माधव नेपाल, जोसुकै प्रधानमन्त्री हुने बेला पनि त्यो संविधान लागू गर्नुपर्छ भन्ने हो नि। त्यसकारण संविधानभन्दा माथि कोही पनि छैन।
कानुनभन्दा माथि कोही पनि हुनुहुन्न। त्यहाँ त्यो संविधान र कानुन भनेको त गलत नगरौँ भनेर त बाँडेको हो नि। त्यो नै भट्काउने भएपछि त गाह्रो हुन्छ नि। त्यस कारण हामीले सोच बढाउनु पर्छ। यो देशमा मभन्दा बाहेक अरू कोही पनि हुँदैन। मैले कानुन पनि मैले उल्लङ्घन गर्न पाउँछु, संविधान पनि उल्लङ्घन गर्न पाउँछु, पार्टीका विधानहरू पनि उल्लङ्घन गर्न पाउँछु, जे पनि गर्न पाउँछु भन्ने कुरा जो व्यक्तिगत सोच र चिन्तन पलाउँछ नि, त्यस कारणले अस्थिरता हो। त्यस कारण मैले के भन्छु भने संविधान सबैले लागू गर्नुपर्छ, मान्नुपर्छ, कानुनको पालना सबैले गर्नुपर्छ, अनि सिस्टमको पालना सबैले गर्नुपर्छ। आफूमाथि हुने के अरे त्यो लागू हुनु हुँदैन भन्ने, अर्कामाथि त्यो लागू गरोस् भन्ने कुनै पनि नेताले भन्नु हुँदैन। त्यो चाहे केपी ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे हाम्रो माधव नेपाल कसैले पनि भन्न पाउँदैन। त्यस कारणले गर्दाखेरि अहिले त्यसकै विरुद्धमा त हामी सङ्घर्ष गऱ्यौँ। संसद विघटन भयो अनि पुलिस स्थापना गर्ने भन्ने कुरा त्यही त हो हाम्रो सङ्घर्ष। त्यस कारण अहिले पनि आगामी दिनमा पनि कुनै नेताले त्यस्तो खालको सोच कन्सेप्ट राख्छ भने त्यो गलत हुन्छ, फेरि पनि यस्तै हुन्छ। त्यस कारण मैले भन्छु यो एउटा टिपिकल घटना हो। पुस 5 गते संसद विघटन भने मैले कालो दिन भन्छु, अहिले स्थापना भएको छ। त्यस कारण यो खालको गतिविधि कुनै पनि लिडरसिपहरूले गर्नुहुन्न, माइन्डसेट चाहिँ बदल्नुपर्छ हामीले। तर झनै राजनीतिक अस्थिरता त झन् बढ्ने भयो नि। बहुमत प्राप्त सरकार ढलेर धेरै पार्टी मिलेको सरकार बन्दा त झन् त्यसले के स्थिरता ल्याउला र? अब यही कुरा मैले भने बहुमत भएको सरकार विघटन हुनु अनि अर्कोतिर जानु, बनेको संविधान उल्लङ्घन गर्नु भनेकै विडम्बना हो। त्यस कारणले अहिले हामीले हिजो मैले तपाईँले भने नि हिजोको समस्या 6 महिनामा चेन्ज भने, 3 महिनामा चेन्ज भने, 1 वर्षमा चेन्ज भने सरकार, त्यस्तो हुँदाखेरि हामीले संविधानलाई बाँडेर मनपरी गर्न नपाउने भने संविधानमा त विघटन गर्ने अधिकारबाट हामीले बचाएको छ नि त। त्यो अहिले यही उसमा चाहिँ प्रधानमन्त्री ओलीलाई हटाउँदा तपाईँहरूलाई कङ्ग्रेसले पनि जसपाले पनि तपाईँहरूको पार्टी कुन हो भनेर सोध्दै गर्दा जस्तो हिजो पनि तपाईँहरूकै कुरा गर्ने हो भने सूर्य चिन्हबाट कहिले पनि चुनाव लड्नु भएन होला। अहिले पार्टी विभाजन गरेर ओलीलाई हटाउन हामी काङ्ग्रेससँग अथवा जसपासँग आऊ मिलौँ भन्नलाई त्यो सूर्यको किन त्यति साह्रो माया लाग्यो? होइन, यो कुरा के हो भने पहिलो कुरा प्रधानमन्त्री यो हटाउने नहटाउने भन्ने कुरा पार्टीका नेताहरूको कहाँ थियो उनको कुरा हो। त्यहाँ एउटा विचारको कुरा चलेको थियो। त्यो पार्टीभित्रको कुरा त केन्द्रीय समितिमा आएर फेस गर्नु पर्थ्यो, संसदीय दलमा आएर फेस गर्नु पर्थ्यो। त्यसकारण बस्थ्यो नि। 8-10जना नेताहरू बस्ने अनि झगडा गर्ने, त्यसपछि संसद विघटन गर्ने भनेपछि त कसैले राय दिएको छैन नि। संसद विघटन नगरेर हाम्रो प्रधानमन्त्रीले, हाम्रो पार्टीका नेताले केन्द्रीय समितिमा आउनु पर्थ्यो नि। संसदीय समितिमा आएर दलमा आएर बहस गर्नु पर्थ्यो, आफ्नो पक्षमा मान्छे बनाउनु पर्थ्यो नि। कसैले सोध्दिन नि त त्यो त विघटन गर्ने बेला। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने खैर कमजोरी एउटाको मात्रै भन्दैन, तर मेन राजनीतिक हिसाबले संविधान नमानेपछि कमजोरी त प्रधानमन्त्री भयो। अरू नेताहरूको पनि होला, तर राजनीतिक हिसाबले संविधान नमान्ने ढङ्गले, पार्टी नै नमान्ने ढङ्गले जान त हुँदैन नि त। त्यस कारणले अहिले मैले के भन्छु भने यो खालको जति पनि अस्थिरताहरू पैदा भइरहेछन्, एउटा कुरा अन्तर्राष्ट्रिय चलखेल छ नेपालमा। लिडरसिपहरूले आफूमा आत्मनिर्भर भएर उभिन सक्नुहुन्न, त्यो चाहिँ समस्या हो। र आफू भएपछि यो दुनियाँ कोही पनि छैन, म मात्रै छु भन्न चाहिँ कसैले स्थापनापछि पनि देखिन थाल्यो। यो देखिने त एउटा कुरा भयो। तपाईँले भनेको प्रश्न के हो भने अरूलाई प्रधानमन्त्री बनाएर आफ्नो पार्टीको सरकार ढालेको चाहिँ होइन भन्छु कि म। सरकार त थियो, मैले भने सरकार थियो, नेताहरूको बिचमा भएको छलफल कार्यकर्तासँग अनि संसदहरूसँग किन भनेन? हाम्रो पार्टीको पो झगडा थियो त। अनि यो सिङ्गो संसद त अरू पार्टी पनि छ नि, त्यही प्रधानमन्त्रीले त्यही मत मागे पनि त उहाँको पक्षमा हुन सक्थ्यो होला। त्यसमा संसदीय विघटन गर्ने भन्ने त हुँदैन नि त। हस् हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जयपुरी घरती। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।